नमस्कार साथीहरू, म ईश्वर। तपाईले अहिले हेर्दै हुनुहुन्छ ईश्वर YT युट्युब च्यानल। आज मैले यो भिडियोमा कुनै पनि एप्लिकेसनहरू प्रयोग नगरिकन तपाईको कुनै पनि फोटो इमेजहरूको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने, सजिलै तरिकाले 5-10 सेकेन्डमै कसरी ब्याकग्राउन्ड रिमुभ गरेर कुनै पनि अरु नयाँ ब्याकग्राउन्डमा कसरी हाल्ने बारेमा मैले सिकाउन गइरहेको छु। त्यसको लागि मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साइडमा आउने नोटिफिकेसन बेललाई पनि अन गर्नु होला, जसले गर्दा हामीले हालेको जुन कुनै पनि नयाँ भिडियो तपाईले सबभन्दा सुरुमा हेर्न सक्नुहुन्छ। आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम तपाईले कुनै पनि इमेजको ब्याकग्राउन्ड हटाउनको लागि तपाईले एप्स प्रयोग गर्नु पर्दैन। आज मैले तपाईलाई कुनै पनि एप्स प्रयोग गरेर सिकाउने छैन र तपाईलाई मैले एउटा वेबसाइटको लिंक दिन्छु। त्यो तल डिस्क्रिप्सनमा मैले तपाईलाई एउटा वेबसाइटको लिंक दिन्छु। तपाईले त्यहाँ सिधै जान पनि सक्नुहुन्छ र नभए तपाई सिधै क्रोममा जानु होला र क्रोममा गएर माथिपट्टि तपाईले के टाइप गर्नु होला भन्दाखेरि remove.bg remove.bg भनेर हेर्नु होला र हानिसकेपछि गो गर्नु होला। एकैछिनमा यो पेज लोड भएर आउँछ र आइसकेपछि यो पेजको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले रिमुभ इमेज ब्याकग्राउन्ड भनेको छ 100% अटोमेटिकल्ली एन्ड फ्रीमा तपाईले रिमुभ गर्न सक्नुहुन्छ। एकदम डिटेलली तरिकाले कुनै पनि हुन्छ नि साइडमा केही पनि डिटेल नछोडिकन मजाले डिटेल एकदम तरिकाले राम्रो तरिकाले तपाईले यसमा ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। यसमा तपाईले मान्छेको धेरैजसो प्रायजसो मान्छेहरुको ब्याकग्राउन्ड हाल्न सक्नुहुन्छ। मान्छे अथवा अगाडिपट्टि जुन फोकस इमेज हुन्छ नि त्यसलाई तपाईले हटाउन सक्नुहुन्छ र यसमा अब तपाईले ब्याकग्राउन्ड हटाउनको लागि अपलोड अप्सन देख्नु भएको छ नीलो रङमा, त्यसमा चाहिँ टच गर्नु होला र टच गरिसकेपछि तपाईले अब यहाँ कुन इमेजको तपाईले ब्याकग्राउन्ड रिमुभ गर्ने हो अब त्यो इमेजलाई तपाईले टच गरेर ओपन गर्नु होला। जस्तै मैले यसलाई टच गर्छु र ओपन गर्छु र ओपन गरिसकेपछि यहाँ प्रिपेयरिङ अपलोड भनेको छ, अपलोडिङ हुँदै गरेको छ। एकैछिन यसले टाइम लिन्छ, 5-10 सेकेन्ड एकछिन टाइम लिन्छ यो अपलोडिङ हुनको लागि। त्यसपछि आफै तपाईलाई नेचुरल स्टाइलमा यसले मजाले ब्याकग्राउन्ड रिमुभ गर्छ। एकैछिनमा यो अब अपलोड भएर ब्याकग्राउन्ड रिमुभ भएको तपाईले देख्न सक्नुहुन्छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यहाँ रिमुभ ब्याकग्राउन्ड आइसकेको छ। हेर्नु, मैले यो इमेजलाई मैले ब्याकग्राउन्ड रिमुभ गरेर मैले माथिको जस्तो इमेज कसरी बनाएँ हेर्न सक्नुहुन्छ। तपाईले यो सबै पीएनजी फाइल फर्मेटमा सेभ भएको हुन्छ, जसले गर्दा तपाईले यो मेरो फोकस इमेजमा चाहिँ जुन देख्न सक्नुहुन्छ नि पछाडि ब्याकग्राउन्ड रिमुभ भएर माथि बनेको यो इमेजलाई तपाईले जुन कुनै पनि पोस्टर फोटोमा मजाले राख्न सक्नुहुन्छ, जसले गर्दा तपाईको पछाडिको नोइजवाला ब्याकग्राउन्ड आउने छैन र तपाईको फोकस इमेज मात्रै आउँछ। तपाईले डिटेल हेर्नु पर्यो भने मेरो कपाल यसमा हेर्न सक्नुहुन्छ। यो इमेजमा हेर्न सक्नुहुन्छ कस्तो जेलले कता कता बनेको भित्र घुसेर रङ ब्याकग्राउन्ड छिरेको देख्न सक्नुहुन्छ र तपाईले माथिपट्टि यहाँ ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि हेर्नु त कति मजाले ब्याकग्राउन्ड रिमुभ गरेको छ। यति डिटेलमा गरेको छ र यसमा पनि अझै तपाईले चित्त बुझेन भने पनि तपाईले एडिट पनि गर्न सक्नुहुन्छ, अझै रिमुभ पनि गर्न सक्नुहुन्छ। तपाईले एडिटको अप्सन देख्न सक्नुहुन्छ। मैले यसलाई एडिट गर्दैन किनकि मलाई लास्टै चित्त बुझेको छ यो फोटोले गर्दा। तपाईले यसलाई कुनै पनि पीएनजी फर्मेटमा डाउनलोड गरेर तपाईले अरु कुनै ब्याकग्राउन्डमा हाल्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तलपट्टि जानुभयो भने डाउनलोड अप्सन देख्न सक्नुहुन्छ। यसमा डाउनलोडमा चाहिँ टच गर्नुभयो भने अटोमेटिक यो डाउनलोड हुन्छ। तपाईले देख्न सक्नुहुन्छ डु यु वान्ट टु डाउनलोड इमेज यो अगेन भनेको छ। मैले अलरेडी डाउनलोड गरिसकेको थिएँ र मैले फेरि पनि गर्छु र तलपट्टि डाउनलोडिङ फाइल लेखेको छ र मैले डाउनलोड गरिसकेको छु र गरिसकेपछि अब तपाईले हेर्नु पर्यो कतिको डिटेलमा गएछ भनेर हेर्नु पर्यो भने मैले तपाईलाई यहाँ देखाउँछु। हेर्न सक्नुहुन्छ यो इमेज मैले रिमुभ गरेको भएर यस्तो देखियो। अब तपाईले साइड यो पिङ्क कलर के आयो भन्न सक्नुहुन्छ। मेरो यो लाइटिङ हो, यो पछाडिको पिङ्क कलरको लाइटिङ आएको भएर आएको, नत्र मेरो फोकस इमेज हेर्नु भयो भने तपाईले हेर्न सक्नुहुन्छ। क्या मजाले हेर्नु छ इमेज डिटेल हेर्न सक्नुहुन्छ तपाईले कति मजाले यसले ब्याकग्राउन्ड रिमुभ गरिदिएको छ। यसरी तपाईले कुनै पनि इमेजको अथवा कुनै पनि अब्जेक्टको फोकस अब्जेक्टको तपाईले मजाले 5-10 सेकेन्डमै ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ। कुनै पनि एप्स बिना तपाईले मजाले यो वेबसाइटमा गएर तपाईले ब्याकग्राउन्ड मजाले रिमुभ गर्न सक्नुहुन्छ। आशा तपाईलाई हाम्रो भिडियो मन पर्यो होला। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र फ्युचरमा तपाईले कुनै पनि भिडियो हेर्न मन लाग्यो भने मलाई कमेन्टमा तपाईले केही लेख्न सक्नुहुन्छ। कुन भिडियोको बारेमा मैले टपिक गरौँ भनेर मैले त्यसको बारेमा सकभर मैले कोसिस गर्नेछु भिडियो बनाउनको लागि। अर्को दिन कुनै न अर्को नयाँ टपिकमा भेटौँला। त्यतिन्जेलसम्म घरमै रहनु होला, स्वस्थ व्यस्त रहनु होला। गुड बाई।